अब हामी मल्टिप्लिकेटिभ ल अफ प्रोबेबिलिटी एन्ड कन्डिसनल प्रोबेबिलिटीको बारे डिस्कस गर्न गइरहेछौँ। अगाडि हामीले एडिटिभ ल अफ प्रोबेबिलिटीको बारेमा डिस्कस गरेका थियौँ। हामीसँग दुईवटा ल छ र यहाँ एउटा एक्स्ट्रा कुरा जोडिएर आएको भनेको कन्डिसनल प्रोबेबिलिटी भनेर हो। ठ्याक्कै मल्टिप्लिकेटिभ प्रोबेबिलिटी पढ्दाखेरि यहाँ पनि दुईवटा केसेसहरू छ र त्यो दुईवटा केसेसहरू डिस्क्राइब गर्नको लागि दुईवटामा एउटा केस डिस्क्राइब गर्नको लागि हामीले कन्डिसनल प्रोबेबिलिटीको कुरा चाहिन्छ। त्यसैगरी यसपछि पढ्ने बेस थ्योरम जुन छ त्यसको लागि पनि हामीलाई कन्डिसनल प्रोबेबिलिटीको नलेज इम्पोर्टेन्ट छ है। त्यसैले स्टार्ट गरौँ। हामीसँग दुईवटा के छ त केसेसहरू छ। पहिलो केस भनेको के छ, when two events A and B are इन्डिपेन्डेन्ट भनेर छ। त्यसैगरी दोस्रो केस भनेको के छ, when two events A and B are not इन्डिपेन्डेन्ट भनेर छ है। अब यही दुईवटा केसेसहरू हो र यही दुईवटा केसेसको आधारमा हाम्रो मल्टिप्लिकेटिभ ल अफ प्रोबेबिलिटी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ल पहिलो हाम्रो केस हेरौँ। यहाँनिर पहिलो केस भनेको के छ, दुईवटा इभेन्ट इन्डिपेन्डेन्ट हुँदा र दुईवटा इभेन्ट इन्डिपेन्डेन्ट हुँदाखेरिको केस एकदमै सजिलो छ है, केही पनि गाह्रो हुँदैन। जस्तै सपोज हामीसँग दुईवटा सेट छ ए र बी भन्ने सेट छ। अब मल्टिप्लिकेटिभ ल अफ प्रोबेबिलिटीले चाहिँ के कुरा भन्न खोजिरहेको हुन्छ भने यदि दुईटै इभेन्ट हुनु छ भने है, एमा भएको इभेन्ट अथवा ए इभेन्ट र बी इभेन्ट दुईटै साइमल्टेनियसली अकर हुनुपर्ने छ भने त्यसको प्रोबेबिलिटी कति हुन्छ भनेर खोज्नु नै के हो त, मल्टिप्लिकेटिभ ल अफ प्रोबेबिलिटीको एउटा मेन मोटो हो है त। त्यसैले पी ए इन्टरसेक्सन बी भनेको के हुन्छ, पिए प्रोबेबिलिटी अफ ए टाइम्स प्रोबेबिलिटी अफ बी हुन्छ। अथवा यो भनेको ए एन्ड बी भनेर पनि भन्न सकिन्छ र यसले यही कुरा नै डिस्क्राइब गरिरहेको हुन्छ। ठिक छ। त्यसै गरी सपोज हाम्रो एउटा नयाँ इभेन्ट थपियो, सी भन्ने इभेन्ट थपियो अरे। यदि सी भन्ने इभेन्ट थपियो भने यो तीनवटै इभेन्ट साइमल्टेनियसली अकर हुने प्रोबेबिलिटी, यदि यो तीनवटै इभेन्टहरू इन्डिपेन्डेन्ट छन् भने के हुन्छ, प्रोबेबिलिटी अफ ए टाइम्स प्रोबेबिलिटी अफ बी टाइम्स प्रोबेबिलिटी अफ सी भनेर छ है। यसरी हामीले भेट्न सकिन्छ। ठिक छ। यो भयो हाम्रो इन्डिपेन्डेन्टको केसेसहरू। त्यसै गरी नेक्स्ट केस भनेको के छ हाम्रो, when two events A and B are not independent भनेर छ। when A and B are not independent भनेर छ। अब यसलाई भेट्न सक्ने हाम्रो प्रोबेबिलिटी के हुन्छ त, इन्डिपेन्डेन्ट नहुँदाखेरि है। सपोज अगाडिकै केस हामीले लिन सकिन्छ, ए र बी साइमल्टेनियसली हुने भनेको के हुन्छ, पिए टाइम्स पी अनि यहाँ बी छ अनि यहाँनिर स्ल्यास छ, ए छ, यो फरवर्ड स्ल्यास नै भन्छ है, फरवर्ड स्ल्यास भन्छ यसलाई। र यहाँनिर के हुन्छ, प्रोबेबिलिटी अफ ए भनेको ग्रेटर देन 0 हुन्छ। त्यसै गरी अर्को तरिका भनेको हामीले पिए इन्टरसेक्सन बी भनेको पिबी टाइम्स पिए स्ल्यास बी भनेर छ। यहाँनिर पिबी भनेको ग्रेटर देन 0 हुन्छ। अब यहाँनिर एउटा नयाँ कुरा आयो, यो स्ल्यासवाला कुरा आयो, यसले नै के जनाउँछ, यहाँनिर कन्डिसनल प्रोबेबिलिटी भनेर जनाउँछ। के हो त यो कन्डिसनल प्रोबेबिलिटी भनेको र अरू प्रोबेबिलिटी भन्दा यसको के भिन्नता छ त, त्यो कुरा बुझ्न जरुरी छ। कन्डिसनल प्रोबेबिलिटीले के कुरा दिइरहेको हुन्छ भने कुनै कुनै इभेन्टहरू कस्तो हुनसक्छ भने सपोज एउटा इभेन्ट अकर भइसक्यो, अब त्यो इभेन्ट अकर भइसकेपछि अर्को इभेन्ट अकर हुने प्रोबेबिलिटी के छ भन्ने कुरा यसले दिन्छ। जस्तै अब सुरुमा पानी पर्यो, एउटा इभेन्ट पानी परिसकेपछि अब बाढी आउने प्रोबेबिलिटी के छ भनेर भेट्नु पर्यो भने त्यो एउटा कन्डिसनल प्रोबेबिलिटी हुन्छ। किनभने एउटा इभेन्ट त अकर भइसक्यो, एउटा इभेन्ट अकर भइसकेपछि अर्को इभेन्ट अकर हुने प्रोबेबिलिटी भनेर भेटिरहेछौँ नि त हामीले है। त्यसलाई नि कन्डिसनल प्रोबेबिलिटी भन्छ एकदम सिम्पल भाषामा है। यसको क्यालकुलेसन्सहरू हामी हेर्छौँ यहाँनिर। अब कसरी कन्डिसनल प्रोबेबिलिटीको काम हुन्छ, सुरुमा यसको एउटा टेक्स्ट लेखिदिन्छु म यहाँनिर, के हो कन्डिसनल प्रोबेबिलिटी भनेको भनेर। सपोज मैले पी ए अनि यसरी स्ल्यास फरवर्ड स्ल्यास बी लेखेँ भने यसले के को प्रोबेबिलिटी भेट्न भनिरहेछ भने
PA/B भनेको प्रोबेबिलिटी अफ A when इभेन्ट B has already occurred। ठिक छ, यसले के दिन्छ PA/B जस्तो भयो। त्यसै गरी PB/A भनेको के हुन्छ प्रोबेबिलिटी अफ B when इभेन्ट A has already occurred। यो भयो हाम्रो कन्डिसनल प्रोबेबिलिटीको कुरा। अब यसको एउटा छोटो मिठो प्रुफ पनि हेर्छौँ हामी कन्डिसनल प्रोबेबिलिटीसँग रिलेटेड। सायद हाम्रो सिलेबसमा त छैन, हामीलाई जस्ट प्रब्लम सल्भिङमा मात्र युज हुन्छ, त्यही पनि यसले केही न केही चाहिँ तपाईँहरूलाई फाइदा गर्छ होला है त। ल हेरौँ, सपोज गरौँ हाम्रो एउटा स्याम्पल स्पेस यस छ है। यस भनेको के भयो हाम्रो स्याम्पल स्पेस भयो। अब स्याम्पल पोइन्ट्सहरू भनेको थाहा छ तपाईँहरूलाई, स्याम्पल स्पेसमा भएको प्रत्येक भ्यालुजहरू जुन छ अथवा सेटको प्रत्येक इलिमेन्ट्सहरूलाई नै हामी के भनिन्छ स्याम्पल पोइन्ट्सहरू भनिन्छ। यो स्याम्पल इभेन्ट यसमा के छ n वटा के छ स्याम्पल पोइन्ट्सहरू छ। ठिक छ, यस स्याम्पल स्पेसमा n वटा स्याम्पल पोइन्ट्सहरू छ। सपोज अब हामी दुईटा इभेन्टहरू हेर्न गइरहेछौँ, एउटा इभेन्ट A भयो, अर्को इभेन्ट B भयो है त। A इभेन्टमा यसको स्याम्पल पोइन्ट्स NA वटा छ र B को स्याम्पल पोइन्ट्स भनेको के छ NB वटा स्याम्पल पोइन्ट्सहरू छ। अब यहाँ हामीले के बुझ्न जरुरी छ भने यो दुईटै NA र NB भन्ने दुईटा कुराहरू छ नि, यो दुईटै के हो सबसेट अफ n हो हैन। यो NA र NB दुईटै n मा पर्छ है, यो कुरा बुझ्न जरुरी छ। अथवा n भनेको सुपरसेट अफ NA र NB हो भनेर पनि बुझ्न सकिन्छ। त्यसै गरी अर्को कुरा हामीले लेख्नु पर्ने भनेको NAB भनेर लेख्छौँ। के हो त यो NAB भनेको चाहिँ यो भनेको नि स्याम्पल पोइन्ट्सहरू नै हो, स्याम्पल पोइन्ट्सहरू नै हो। तर कुन इभेन्टको भन्दा जब A र B साइमल्टेनियसली अकर हुनुपर्ने छ त्यो इभेन्टको के हो त स्याम्पल पोइन्ट्सहरू हो A इन्टरसेक्सन B को है। अब प्रोबेबिलिटी अफ को डिफिनेसन अनुसार के हुन्छ PA भनेको के हो NA डिभाइडेड बाई n हो। त्यसै गरी PB भनेको के हो NB डिभाइडेड बाई n हो र PA इन्टरसेक्सन B भनेको के हो NAB डिभाइडेड बाई n हो। यसले हामीले के दिन्छ यो तीनवटा प्रोबेबिलिटी आयो। अब हामीले PA अनि /B लेख्यौँ भने यसमा हामीले के लेख्न सक्छौँ होला त A/B भनेको माथि हेरौँ त डिफिनेसन अनुसार A/B भनेको PA इन्टरसेक्सन B डिभाइडेड बाई के लेख्नु पर्यो PB लेख्नु पर्यो है, PB लेख्नु पर्यो। अब PA इन्टरसेक्सन B भनेको के हो NAB डिभाइडेड बाई n डिभाइडेड बाई यहाँनिर NB n है। अब n र n क्यान्सल हुने भयो, कति आयो त भ्यालु NAB डिभाइडेड बाई NB आउन गयो। ठिक छ, देयरफोर PA आफ्टर B एज अकर्ड भनेको के हुन्छ NAB डिभाइडेड बाई NB हुन्छ भने PB/A भनेको के होला त NAB डिभाइडेड बाई NA हुन्छ है। यो भयो हाम्रो नाउ PA इन्टरसेक्सन B भनेको हामीले के लेख्न सकिन्छ A इन्टरसेक्सन B भने चाहिँ NAB डिभाइडेड बाई NB टाइम्स A इन्टरसेक्सन B यतापट्टि NA अनुसार लेखौँ नि त NA अनि यहाँनिर मैले के लेखेँ NA डिभाइडेड बाई n भनेर लेख्न सक्छु होला A इन्टरसेक्सन B भनेको हैन, किनभने हाम्रो यहाँनिर डिफिनेसन अनुसार हेर्न सक्नुहुन्छ A इन्टरसेक्सन B को PA टाइम्स B हेज अकर्ड र A को प्रोबेबिलिटी भेट्नु पर्ने जस्तो भयो। यो कुरा ठ्याक्कै यहाँनिर तल ल्याएर टिपे जस्तै हो है त। यो दुईटा कुराहरू हामीले लेख्यौँ। देयरफोर PA इन्टरसेक्सन B भनेको के हुन जान्छ PB/A टाइम्स PA हुन्छ, यो 1 भयो। त्यसै गरी PA इन्टरसेक्सन B भनेको के लेख्न सकिन्छ NAB डिभाइडेड बाई NB अनि यहाँनिर n
के लेख्न सक्यो यन बी डिभाइडेड बाई यन लेख्न सक्यो यो इक्वल्स टु के हुन्छ पी ए स्ल्यास बी टाइम्स पिबी लेख्न सकिन्छ यो 2 भयो। अब यो कसरी आयो भन्ने कुरा त तपाईँलाई थाहा भइहाल्यो होला है पी इन्टरसेक्सन बी भयो पिए इन्टरसेक्सन बी भनेको के हो हामीले यहाँनिर के को प्रोबेबिलिटी लिए जस्तो भयो त पी यन ए बी डिभाइडेड बाई यन ए भनेको अब पिबी स्ल्यास ए भनेको के हो त बी को प्रोबेबिलिटी जस्तो भयो के तपाईँले एक तरिकाले बुझ्दा के बुझ्न सक्नुहुन्छ नि अब बी को मात्रै प्रोबेबिलिटी कति हो भनेर लेखे जस्तो हो यो है र यो दुईटालाई मल्टिप्लाई गरे जस्तो हो है त त्यसपछि अर्को के छ पिए भनेर छ र हामीले दुईटै प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेर लेखे जस्तो हो तर डिफ्रेन्स के मात्रै भयो भन्दा एउटा इभेन्ट अकर भइसकेपछिको प्रोबेबिलिटी लिएको हो हामीले यहाँनिर ठिक छ कुरा बुझ्नुभयो एक्चुअली फेरि म भनिदिन्छु है त पिए इन्टरसेक्सन बी गर्नेको भए हामीले के भन्नु पर्थ्यो पिए टाइम्स पिबी हो नि ठिक छ यो कुरा तपाईँहरूलाई क्लियर छ। अब हामीले यहाँनिर के लेख्यौँ पी ए स्ल्यास बी टाइम्स पिबी लेख्यौँ यसको मतलब के हो हामीले यहाँनिर एकै प्रोबेबिलिटी भेटिरहेछौँ तर नयाँ कुरा के जोडियो भने बी अकर भइसकेपछिको प्रोबेबिलिटी लेखिरहेछौँ क्या त्यही भएर यो डिपेन्डेन्ट इभेन्टको लागि भयो ठिक छ के को लागि भयो डिपेन्डेन्ट इभेन्ट्सको लागि भयो किनभने हाम्रो इभेन्ट त बीमा डिपेन्ड गर्ने भयो नि त बी इभेन्ट सकिसकेपछि अथवा बी को अकरेन्स सकिसकेपछि हामीले ए को प्रोबेबिलिटी भेटिरहेछौँ है यसरी हामीले बुझ्न सकिन्छ त दुईटालाई यसरी युज गरेर हामीले फर्मुलालाई प्रुभ गर्यौँ ठिक छ। यति लेखिसकेपछि अब यही फर्मुला हो यसलाई चाहिँ कन्डिसनल प्रोबेबिलिटी नै भनेर भनिन्छ है त। अब एक दुईवटा क्वेसन गरेपछि सायद यो कुरामा क्ल्यारिटी आउँछ होला। क्वेसन हेरौँ यहाँनिर क्वेसन के छ भने हाम्रो इट इज नोन द्याट 25% of males and 20% females are unmarried in a certain town consisting of equal number of males and females hey, a person is selected at random and found to be unmarried भनेर भनिरहेछ। अब what is the probability that he is a male पहिलो भनेको he is a male र दोस्रोमा के छ हाम्रो she is a female क्वेसन त बुझियो होला के रहेछ त कुनै एउटा टाउन भने चाहिँ सहर हैन कुनै एउटा सहरमा के रहेछ 25% पुरुषहरू र 20% महिलाहरू चाहिँ अविवाहित रहेछन् र त्यो टाउनमा अर्को एउटा के दिएको छ भने हामीलाई हिन्ट्स मेल र फिमेलको नम्बर इक्वल छ ठिक छ र हामीले एउटा पर्सनलाई र्यान्डमली सिलेक्ट गर्यौं हैन त्यहाँनेरि यसो आँखा चिम्लेर यसो ल यसको टाउकोमा हात भनेर राख्दाखेरि के भयो त एउटा चाहिँ अनम्यारिड निक्ल्यो अविवाहित निक्ल्यो। अब के छ प्रोबेबिलिटी कि हामीले छानेको मान्छे चाहिँ कि मेल हुन्छ कि फिमेल हुन्छ भनेर है यसको लागि अब एउटा हामीले स्टेप चाहिँ सोच्नु पर्ने हुन्छ हामीले मेलको नम्बर फिमेलको नम्बर दिएको छैन नि त्यसैले सुरुमा एउटा नम्बर सपोजिसन गरौँ लेट नम्बर अफ मेल इक्वल्स टु 100 सपोज गर्यौं भने नम्बर अफ फिमेल भनेको पनि 100 नै हुन्छ किनभने हामीले क्वेशनले भनिसकेको छ मेलको नम्बर र फिमेलको नम्बर इक्वल छ है। अब यहाँनिर एउटा सानो टेबल बनाऊ यो टेबलमा हामीले हाम्रो डेटाहरु पुट गर्छौं ताकि रिड गर्न सजिलो हुन्छ है त ल एउटा रो भयो यस्तै गरी यहाँ अर्को रो आउँछ म्यारिड को रो अनम्यारिड को रो अनि त्यसपछि आउँछ सरहरुको रो चाहिँ छैन है यहाँ अर्को के छ भने ल यसरी डेटाहरु आयो यहाँनिर छ म्यारिड त्यसपछि आउँछ अनम्यारिड त्यसपछि आउँछ टोटल अनि यहाँनिर के छ मेल छ फिमेल छ
अनि आउँछ टोटल है। अनि यहाँ छ के छ त क्वेसन अनुसार 25% मेल र 20% फिमेल अनम्यारिड छ भनेपछि 75% मेलहरू त म्यारिड छन् र 80% फिमेलहरू म्यारिड छन्। के लेख्न सक्यो? मेल म्यारिड कतिजना छन् त 75 जना छन्, फिमेल म्यारिड कतिजना छन् 80 जना छन्, भने टोटल म्यारिड कतिजना छन् यो दुईटालाई जोड्दा 155। त्यसपछि अनम्यारिड 25% अनम्यारिड मेल, 20% अनम्यारिड फिमेल। अब ठ्याक्क सब्ट्र्याक्ट गरिदिँदा हुन्छ 100 - 75 भनेको 25 हुन्छ, यो 20 आउँछ। अनम्यारिडको टोटल नम्बर भनेको 45 भयो। टोटल मेल 100, फिमेल 100 अनि यहाँनिर कति भयो 200 होइन। ल यति आयो। अब हामीले आफ्नो काम यहाँ स्टार्ट गर्छौँ। ए भनेको इभेन्ट अफ सेलेक्टिङ अनम्यारिड है, इभेन्ट अफ सेलेक्टिङ अनम्यारिड। त्यसै गरी बी भनेको के छ? इभेन्ट अफ सेलेक्टिङ मेल, इभेन्ट अफ सेलेक्टिङ मेल। र थर्डमा के छ हाम्रो? इभेन्ट अफ सेलेक्टिङ फिमेल भनेर छ। ठिक छ। सुरुमा हामी पिए भेट्यौँ, इभेन्ट अफ सेलेक्टिङ अनम्यारिड भनेको के हुन्छ? जम्मा जम्मी अनम्यारिडको नम्बर कति छ? 45 छ है। टोटल नम्बर अफ अनम्यारिड 45 छन्। 45 डिभाइडेड बाई 200 गर्नु पर्यो होइन। टोटल नम्बर अफ अनम्यारिड भेट्यौँ हामीले। अब पिए इन्टरसेक्सन बी गर्नु भनेको के हुन्छ? अनम्यारिड र मेलको नम्बर मिल्ने जस्तो भयो। प्रोबेबिलिटी द्याट सिलेक्टेड अनम्यारिड, यसले के दियो त? हामीले जो अनम्यारिड सेलेक्ट गऱ्यौँ त्यो चाहिँ मेल हो भनेर सेलेक्ट गर्दाखेरि यो नम्बर लिनु पर्यो नि 25, किनभने यो 25ले के दिन्छ? ऊ मेल पनि हो र ऊ अनम्यारिड पनि हो, भने दुईटाको इन्टरसेक्सनको नम्बर दियो नि यसले है। कति लेख्न सकिन्छ? 25 डिभाइडेड बाई, त्यसपछि अब यहाँनिर हामीले कति लेख्ने त? 200 लेख्ने कि 100 लेख्ने त है? 200 लेख्ने कि 100 लेख्ने भन्दा यहाँनिर 100 हामीले लेख्नुपर्ने हुन्छ, सरी 200 लेख्नुपर्ने हुन्छ, किनभने टोटल नम्बरमा हामीले काम गरिरहेछौँ है। यो भयो। नाउ अब के भेट्नु पर्यो? प्रोबेबिलिटी अफ बिए भनेपछि हामीले जुन अनम्यारिड सेलेक्ट गऱ्यौँ, अनम्यारिड सेलेक्ट गऱ्यौँ एउटा, अनम्यारिडको सेलेक्सन भइसक्यो। अब त्यो चाहिँ मेल हो भनेर देखाउनको लागि यहाँनिर हामीले के गर्नु पर्यो? पी ए इन्टरसेक्सन बी डिभाइडेड बाई पी ए गर्नु पर्यो होइन। यहाँनिर कति हुन्छ? 25/200 डिभाइडेड बाई 45/200 भयो। यो भनेको 5/9 आउन गयो। ठिक छ। त्यसै गरी हाम्रो पिए इन्टरसेक्सन सी गरियो भने के हुन्छ? अनम्यारिड हो अनि फिमेल पनि हो भने चाहिँ 20 हुन्छ। 20 कति गर्नु पर्यो? 200 गर्नु पर्यो। भनेपछि यहाँनिर पिसिए अनम्यारिड हो अनि फिमेल पनि हो, के हुन्छ? पिए इन्टरसेक्सन सी डिभाइडेड बाई यहाँनिर पिसी भनेर गर्नु पर्यो। ए भनेर हुन्छ, सरी। पी इन्टरसेक्सन सी भनेको 20/200 डिभाइडेड बाई 45/200 भनेको के हुन्छ? 4/9 हुन जान्छ। यसरी हामीले भेट्न सक्छौँ। एप्रोच बुझ्नुभयो होला कसरी काम गऱ्यौँ हामीले भनेर। अब यहाँनिर नम्बर दिएको छैन, कहिले नम्बर दिन सक्छ, जेनरली नम्बरहरू दिइरहेकै हुन्छ, अथवा क्वेसनबाटै टोटल पपुलेसनको क्ल्यारिटी आइहाल्छ है। हो त्यसरी हामीले गर्न सकिन्छ यो क्वेसनहरू। अर्को एउटा क्वेसन पनि हेर्नु पर्यो होला है, अलिक सबैलाई ठ्याक्कै एकै ठाउँमा बल्कमा राख्न सक्ने क्वेसन भनेको कुन हुन्छ होला त? यहाँनिर हेरौँ है त। यहाँ पिए और बी टाइपको क्वेसन छ, यसले पनि काम गरेन। नेक्स्ट क्वेसन भनेको हाम्रो ल यसले पनि काम गर्दैन, यसलाई लिउँ ल। क्वेसन भनेको के छ भने अ रेसेन्ट सर्वे asked 100 people, यहाँनिर त नम्बर दिइहाल्यो। रेसेन्ट सर्वे asked 100 people if they thought women in the armed forces should be permitted to participate
participate in combat, participate in combat है. The results of survey are shown, the results of survey are shown है त. अब यहाँनिर हेरौँ है त यहाँ के छ भन्ने कुराहरू. एउटा टेबल बनाउनै पर्छ यसको लागि. यो हाम्रो टेबल भयो. के डेटाहरू छ हेरौँ है यहाँनिर. के हामीले यहाँनिर केसम्म गरेर रहेछौँ भने जो फिमेल पपुलेसन छ आर्मीमा त्यो फिमेल पपुलेसनलाई फाइट खेल्न दिने कि नदिने अथवा कुनै वार भयो भने त्यो ठाउँमा पठाउने कि नपठाउने भन्ने एउटा सर्वे भयो अरे है. रियल सर्वे हो कि फेक सर्वे हो हैन त्यो आफ्नो ठाउँमा छ. यहाँनिर ल यसरी टेबल डेभलप गरौँ. यहाँनिर हाम्रो जेन्डर छ, सर्वे लियौँ हामीले र हाम्रो सर्वेमा यस नो छ, यतापट्टि मेल छ, यतापट्टि फिमेल छ र यहाँनिर टोटल भनेर लेख्यौँ. त्यो सर्वे 100 जनामा गरेको सर्वेमा 32 जना मेलले यस भने, 18 जनाले नो भने, 8 जना फिमेलले यस भने, 50 ले नो भने है. यहाँनिर अब कति हुन्छ टोटल हेरौँ. टोटल यहाँनिर 50 छ, यहाँनिर 50 बनाऊ. यसलाई हामी बनाऊ 42 भनेर बनाउन क्याल्कुलेसन गर्न सजिलो हुन्छ. यतापट्टि आयो 40, यहाँनिर आयो 60 र यहाँनिर आयो 100 है. इफ वान रेस्पोन्डेन्ट इज सेलेक्टेड एट ऱ्यान्डम. क्वेसन तपाईँहरूले बुझिहाल्नुभयो के हुन्छ भनेर. यदि एउटा संवाददाता भन्छ रेस्पोन्डेन्टलाई के भन्छ, संवाददाता नै भन्छ. इफ वान रेस्पोन्डेन्ट इज selected at random, find these probabilities. पहिलो के छ, the respondent answer yes, the respondent answered yes given that the respondent was female, given that the respondent was female. अनि दोस्रोमा के छ हाम्रो, the respondent was a male, the respondent was a male given answer was no भनेर लेखौँ न त ल. अब यो क्वेसन तपाईँले बुझिहाल्नुभयो. यति पपुलेसनले दियो, एउटा ऱ्यान्डमली सेलेक्ट गरियो र क्वेसनले के सोधिरहेछ भने त्यो ऱ्यान्डमली सेलेक्ट गरेकोमा हामीले यस भन्ने पायौँ है, यस भन्ने पायौँ. तर त्यो यस भन्ने फिमेल हुनु पर्यो, त्यसको हामीले प्रोबेबिलिटी भेट्नु पर्यो. त्यसपछि रेस्पोन्डेन्ट मेल हुनु पर्यो. ठिक छ. अब हामीले ऱ्यान्डमली हातमा टाउको राख्दाखेरि के भयो त त्यो मेल पर्यो र के पनि हुनु पर्यो भन्दा त्यो मेलले पहिले नो भनेको हुनु पर्यो. त्यसैले यहाँनिर कन्डिसनल प्रोबेबिलिटी जोडिन गयो. ठिक छ. अब यसको सोलुसन हेरौँ. सोलुसनमा के गर्न सकिन्छ, लेट ए भनेको के हुनु पर्यो, मेल रेस्पोन्डेन्ट हुनु पर्यो है. यो सपोज गरौँ बी भनेको फिमेल रेस्पोन्डेन्ट हुनु पर्यो, वाई भनेको के हुनु पर्यो, यस रेस्पोन्ड गरेको पपुलेसन जस्तो भयो, एन भनेको नो रेस्पोन्ड गरेको पपुलेसन जस्तो भयो. अब सुरुको क्वेसनले के भनेको छ, रेस्पोन्डेड एन्सर यस गिभन द्याट द रेस्पोन्डेन्ट वाज फिमेल भनिरहेछ. ठिक छ. रेस्पोन्डेन्ट फिमेल हुनु पर्यो यस भनेपछि पहिलो क्वेसनले हामीले के सोधिरहेछ, यसरी मैले यहाँनिर राखेँ. फिमेल हुनु पर्यो, पहिले नै फिमेल रेस्पोन्डेन्ट छ र उसले नो भनेको छ, सरी यस भनेको छ है, यस भनेको छ. यसको प्रोबेबिलिटी हामीले खोज्नु पर्यो. यसको प्रोबेबिलिटीको लागि भ्यालु के हुन्छ, पी वाई इन्टरसेक्सन एफ हुन जान्छ फिमेल. फिमेललाई त बीले डिनोट गरेर रहेछ है, फिमेललाई बीले डिनोट गरेछ. बी यहाँनिर हाम्रो फिमेल हो अनि रेस्पोन्डेन्ट यस. ठिक छ. वाई इन्टरसेक्सन बी हुने भयो र यतापट्टि पी बी हुने भयो. यसरी हामीले भेट्न सक्छौँ. अब पी वाई इन्टरसेक्सन बी भनेको के हुन्छ, वाई इन्टरसेक्सन बी भनेको हाम्रो यहाँनिर वाई इन्टरसेक्सन बी भनेपछि 8 हुन्छ, 8/100 हुन्छ, 8/100 हुन्छ र पिबी भनेको फिमेल भयो, 50/100 हुनु पर्यो, 50/100 हुन्छ. 100 क्यान्सल भयो, यसको भ्यालु 0.16 आउँछ.
दोस्रोमा के छ हाम्रो गिभन एन्सर वाज नो भनेपछि यतापट्टि ड्यास हाल्यो भने नो एन्सर दिइसकेको हुनु पर्यो र त्यो चाहिँ एउटा मेल रेस्पोन्डेन्ट हुनु पर्यो। फर्मुलामा जाने पिए इन्टरसेक्सन यन हुनु पर्यो र यता डिभाइडेड बाई पिएन हुनु पर्यो। अब ए इन्टरसेक्सन यन मेल हुनु पर्यो र नो भन्ने पपुलेसन कति छ 18 जना छ 18/100 गर्नु पर्यो 18 डिभाइडेड बाई 100 गर्ने। त्यसपछि नो भन्ने पपुलेसन कति छ नो भन्ने पपुलेसन 60 छ नो भन्ने पपुलेसन टोटल 60 छ 60 डिभाइडेड बाई 100 गर्नु पर्यो। यो दुईटा क्यान्सल भयो 0.3 हुन्छ। यसरी भेट्नु पर्यो। क्वेसनको कुन फ्लो छ त्यो हेर्नु पर्यो र माथिको यो फर्मुलालाई ठ्याक्कै प्रयोग गर्नु भने एन्सर मजाले आइहाल्छ है। कस्तो कुनै गाह्रो चाहिँ पर्दैन यहाँनिर। जस्ट यो फर्मुलालाई मिलाउने कन्डिसन दिएको छ कि छैन त्यो हेर्ने। हामीले कन्डिसन दिएको छ नि हामीले रेस्पोन्डेड एन्सर वाज यस मात्रै भनेको त्यहाँ कन्डिसन थिएन। तर कन्डिसन के आइदियो भन्दा फिमेलले यस भनेको सुरुमा फिमेल हुनु पर्यो र उसले यस भएको हुनु पर्यो। अर्को कन्डिसनमा के छ नो भनेको हुनु पर्यो र त्यो चाहिँ एउटा मेल हुनु पर्यो भनेर आयो। ठिक छ। यसरी तपाईहरुले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। यसपछि आउँछ यसको एउटा जेनरल रूप अथवा एउटा जेनरल फर्म भन्न सकिन्छ यसलाई जसलाई हामी बेज थ्योरम भनेर भन्छौँ। BAYES बेज थ्योरम। यदि तपाईले स्ट्याटहरुको कुराहरु एकदम डीपली स्टडी गर्नुहुन्छ हैन स्ट्याटहरुको कुरामा तपाई डीप जान चाहनुहुन्छ प्रोबेबिलिटीको कुरा छ भने बेज थ्योरमलाई एउटा हाम्रो फाउन्डेसन पोइन्टको रूपमा लिन सकिन्छ है। प्रोबेबिलिटीको कुराहरुमा एकदम डीपली छिर्ने हो भने बेज थ्योरमले के भन्छ भने सपोज मसँग इभेन्ट्सहरु E1 E2 E3 हुँदै हुँदै EN वटा इभेन्ट्सहरु छन् जुन चाहिँ म्युचुअली डिसजोइन्ट सेट्सहरु हो। ठीक छ। यिनीहरु म्युचुअली डिसजोइन्ट सेट्सहरु हो के को स्याम्पल स्पेस यसको स्याम्पल स्पेस यसको म्युचुअली डिसजोइन्ट इभेन्ट्स हो। र अर्को कुरा के छ भने प्रोबेबिलिटी अफ EI इज नट इक्वल्स टु 0 जहाँ I भनेको 1 2 3 हुँदै n सम्म जान्छ। ठीक छ। कुरा बुझ्नुभयो। यिनीहरु इभेन्ट्सहरु भयो जुन म्युचुअली डिसजोइन्ट छ अथवा यिनीहरुको इन्टरसेक्सन गर्ने हो भने 0 हुन्छ र कुनैको प्रोबेबिलिटी पनि 0 छैन। सपोज यहाँबाट हामीले कुनै एउटा आर्बिट्ररी इभेन्ट लिम A भन्ने र यो केमा पर्छ सबसेट अफ यस मा पर्छ है। यो A भनेको चाहिँ A भनेको सबसेट अफ यस भित्र पर्छ। ठीक छ। र PA के छ हाम्रो PA को भ्यालु ग्रेटर देन 0 छ यति कुरा हामीलाई थाहा छ। देन PER A इभेन्ट अकर भइसक्यो र ER को प्रोबेबिलिटी भनेको कति हुँदो रहेछ भन्दा PER टाइम्स PA डैश ER डिभाइडेड बाई यहाँनेरि हामीले के गर्नु पर्यो त भन्दा समेसन I इक्वल्स टु 1 n भयो PEI टाइम्स PA अनि EI यसको प्रोबेबिलिटी जस्तो भयो। अथवा यसले के भन्न खोज्यो भन्दाखेरि A इभेन्ट अकर भइसकेपछि ER हुने प्रोबेबिलिटी कसरी भेटिन्छ भन्दा माथिको केस भनेको हाम्रो फेभरेबल केस भयो तल भनेको टोटल केस भयो। टोटल केस हामीले के लिम भने यो भनेको यसले हामीले के दियो भन्दा PA इन्टरसेक्सन EI को सम दियो तलकोले र माथिकोले के दियो त ठ्याक्कै त्यो ठाउँमा हुने प्रोबेबिलिटी। ठीक छ। यसलाई एक तरिकाले बुझ्दा PER PA भयो र यतापट्टि सम अफ PA इन्टरसेक्सन EI। यसले के भन्यो भने सबैको इन्टरसेक्सनको सम भयो र माथि चाहिँ के भयो त ठ्याक्कै जुन कुरा हामीलाई चाहिएको त्यसको प्रोबेबिलिटी जस्तो भयो हैन। ठ्याक्कै त्यसरी ER भेटिन्छ भनेर यसले भनिरहेछ है त। ल अब हेरौँ यहाँनेरि के हुन्छ यसको फर्म अथवा भ्यालुजहरु कसरी गर्न सकिएला भन्ने। अब प्रुफ चाहियो भने तपाईहरुले एकचोटी हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है त मलाई यसको प्रुफ चाहियो भनेर। सपोज गरौँ यहाँनेरि एउटा क्वेशन हेरौँ नि त एउटा क्वेशन हेरौँ यसको कुरा क्लियर भइहाल्छ। क्वेशन के छ भने अ कम्पनी हैज टु मेसिन्स अ कम्पनी हैज टु मसिन्स है दैट प्रोड्युसेस के छ क्लोथ्स भनौँ ल एन ओल्ड मसिन प्रोड्युस
25% डिफेक्टिभ क्लोथ्स है। अब अहिले त डिफेक्टिभ क्लोथ्स भनेको पक्कै च्यातिएको होला, तर त्यही फेसन भइसक्यो भनेपछि त्यो मेसिन पनि राम्ररी नै काम गरिरहेको छ भन्न सकिन्छ होला। वाइल द न्यू मेसिन produces only 8% defective clothes in addition, ठिक छ, कन्डिसनहरु दिइरहेछ हामीलाई यहाँनेरि। यो कन्डिसनहरुलाई कसरी युज गर्न सकिन्छ भन्ने मेन्टालिटी रेडी बनाउँदै गर्नु होला। इन द न्यू मसिन produce 3 times as many clothes as older machine does, है त। क्वेसन अलि लामो छ तर क्वेसनको एन्सर छोटो हुन्छ है। ए नम्बरमा के छ, व्हाट इज द प्रोबेबिलिटी, व्हाट इज द प्रोबेबिलिटी दैट अ randomly chosen cloth by the company is defective भनेर छ है त। कुनै एउटा र्यान्डमली चुजन गरेको क्लोथ डिफेक्टिभ छ। नेक्स्ट क्वेसन के छ भने हाम्रो गिवन दैट a randomly chosen cloth was tested and found to be defective, what is the probability that the new machine produced it? What is the probability that the new machine produced it, है त। ल एक्चुअली म क्वेसन फेरि तपाईहरुलाई भनिदिन्छु। एउटा कम्पनीसँग दुईटा मेसिनहरु छ, ओल्ड र न्यू। ओल्ड मेसिनले 25% डिफेक्टिभ आइटम्सहरु बनाउँदछ, क्लोथ्सहरु बनाउँदो रहेछ, र नयाँ मेसिनले चाहिँ 8% डिफेक्टिभ क्लोथ्सहरु बनाउँदो रहेछ। अर्को कुरा के पनि दिएको छ भन्दाखेरि नयाँ मेसिनले चाहिँ पुरानो मेसिन भन्दा 3 टाइम्स मोर क्लोथ्सहरु प्रोड्युस गर्न सक्दो रहेछ है। अब क्वेसन हामीले के सोधिरहेछ भने प्रोबेबिलिटी भेट्नुस् कि कुनै एउटा र्यान्डमली चोजन क्लोथ हामीले लियौं भने त्यो डिफेक्टिभ छ, त्यो प्रोबेबिलिटी भेट्नु पर्यो। दोस्रो के भेट्नु पर्यो भन्दाखेरि जुन क्लोथ हामीले एउटा क्लोथ लियौं त्यो क्लोथलाई हामीले टेस्ट गर्यौं र हामीले भेट्यौं कि त्यो डिफेक्टिभ छ। अब प्रोबेबिलिटी के निकाल्नु पर्यो भने त्यो डिफेक्टिभ क्लोथ चाहिँ मेसिन ए ले बनाएको हो भनेर हामीले निकालौं। त्यो कुरा यहाँनेर हेरौं है त कसरी निकाल्न सकिन्छ। यसको सोलुसनमा के छ भने लेट E1 भनेको के हो भन्दाखेरि प्रोडक्सन अफ क्लोथ। यो एउटा यस्तो इभेन्ट हो जसमा प्रोडक्सन अफ क्लोथ बाई ओल्डर मेसिन, त्यो E1 मा पर्छ। E2 भनेको के भयो, प्रोडक्सन अफ क्लोथ बाई न्यू मेसिन भयो, यो भयो, ठीक छ। अर्को कुरा के पनि दिएको छ भने न्यू मेसिन produces 3 times more cloth than old machine, ठीक छ। यो कुरा दिएको छ। हामीले के लेख्न सक्छौं, E2 equals to 3 times E1 भनेर लेख्न सकिन्छ according to the question। अब E2 divided by E1 भनेको के हुन्छ 3/1, therefore E2 is to E1 भनेको के हुन्छ 3:1 हुने भयो। therefore PE2 भनेको के लेख्न सकिन्छ 3/3 + 1 भनेको 3/4 equals to 0.75 र PE1 भनेको के लेख्न सकिन्छ 1/3 + 1 भनेको 1/4 भनेको 0.25। ल एकैचोटी कसरी यो आयो। अब यसले के भनिरहेछ, सपोज हामीले 4 वटा क्लोथ प्रोड्युस गर्यौं हैन, 4 वटा क्लोथ प्रोड्युस गर्यौं भने नयाँ मेसिनले बनाउन सक्ने प्रोबेबिलिटी भनेको 3 वटा क्लोथ हुन्छ फेभरेबल केसेस। त्यसैले हामी 3 लेख्यौं माथि फेभरेबल केसमा, तल टोटल नम्बर अफ क्लोथ्स भनेको 3 + 1 भयो, 3/4 भनेको 0.75। त्यसैगरी पहिलो मेसिनले एउटा प्रोड्युस गर्न सक्छ हैन, त्यसैले 1 divided by 3 + 1 भयो, त्यो रेन्जमा राख्न सकिन्छ है। त्यसरी गरियो हामीले E को भ्यालु E1 र E2 को एउटा प्रोबेबिलिटी भेट्यौं, क्लोथ्स प्रोड्युस गर्न सक्ने प्रोबेबिलिटी भेट्यौं। अब
अर्को एउटा कुरा हामीले के सपोज गर्छौँ भने लेट ए बी द इभेन्ट द्याट द डिफेक्टिभ क्लोथ वाज प्रोड्युस्ड। ठिक छ, एउटा इभेन्ट सपोज गऱ्यौँ हामीले। अब के गर्नु पर्यो, हाम्रो प्रोबेबिलिटी सपोज PAE1 भनेको के हो त, पहिलो मेसिन अथवा हाम्रो ओल्डर मेसिनले बनाएको क्लोथ भयो, त्यसको प्रोबेबिलिटी E1 ले दिने भयो, र यसले के भन्ने भयो त E1 ले प्रोड्युस गरेको क्लोथ डिफेक्टिभ छ भनेर भन्ने भयो। ठिक छ, यसले के दिने भयो, प्रोबेबिलिटी अफ प्रोड्युसिङ डिफेक्टिभ क्लोथ फ्रम ओल्डर मेसिन, त्यो कुरा भेट्नु पर्ने भयो। कति हुन्छ होला, कसरी भेट्न सकिन्छ होला त यो कुरा, के गर्यो हामीले क्वेसनले नै के दिएको छ भने क्वेसनमा 23% डिफेक्टिभ क्लोथ्स बनाउँछ ओल्ड मेसिनले भनेर दिएको छ अगाडि नै, भने के हुन्छ 0.23 हुन्छ। त्यसै गरी PA/E2 भनेको के हुन्छ, 8% डिफेक्टिभ बनाउँछ भने 0.08 हुन्छ है। E2 मसिनले बनाएको 8% क्लोथ्स डिफेक्टिभ हुन्छ, 0.08 हुन गयो हैन। क्वेसन अनुसारै हामीले यो दुईटा कुराहरू लेख्यौँ। अब पहिलो क्वेसनलाई सल्भ गर्ने कोसिस गरौँ। पहिलो क्वेसनले हामीले के भनेको थियो त, व्हाट इज द प्रोबेबिलिटी दैट अ र्यान्डमली चोजन विजेट प्रोड्युस्ड बाई द र्यान्डमली चोजन क्लोथ प्रोड्युस्ड बाई द कम्पनी इज डिफेक्टिभ भन्ने कुरा छ। यो क्वेसन यहाँनिर लेख्दाखेरि जस गर्न सजिलो हुन्छ। द प्रोबेबिलिटी दैट a randomly chosen cloth produced by company is defective है। यो कुरा हेर्नु पर्यो। यहाँनिर हामीले PA भनेर भेट्छौँ। PA भनेको के हुन जान्छ, PA इन्टरसेक्सन E1 प्लस PA इन्टरसेक्सन E2 भनेर भेटिन्छ। ठिक छ, किनभने डिफेक्टिभ क्लोथ त दुईटैले बनाइरहेको हुन्छ हैन। हामीले के भेटिन्छ यहाँनिर, कस्तो खालको सम गर्यौँ भन्दाखेरि एले बनाएको डिफेक्टिभ क्लोथ्स अथवा ओल्डर मेसिनले बनाएको र डिफेक्टिभ क्लोथ्सको प्रोबेबिलिटी प्लस न्युअर मेसिनले बनाएको डिफेक्टिभ क्लोथ्सको मेसिनको सम गर्यौँ हैन, क्लोथ्सको सम गर्यौँ भने यसले हामीले टोटल डिफेक्टिभको एउटा प्रोबेबिलिटी दिन सक्छ। त्यही कुरा हो। अब PA भनेको के हुन जान्छ यहाँनिर, यो भनेको PE1 टाइम्स PA-/E1 प्लस यो भनेको PE2 P अनि A/E2 हुने भयो। यो इक्वल्स टु द अब 0.25 टाइम्स 0.23 प्लस 0.75 टाइम्स 0.08 भनेको 0.1175 हुन गयो। कुरा बुझ्नु भयो होला। प्रोबेबिलिटी दैट अ र्यान्डमली चोजन क्लोथ इज डिफेक्टिभ भनेको PA भेट्नु पर्यो, किनभने ए हामीले के डिफाइन गरेका थियौँ, डिफेक्टिभ क्लोथ्सहरू। अब डिफेक्टिभ क्लोथ्स टोटलमा कसरी हुन्छ, E1 मेसिनले प्रोड्युस गरेको डिफेक्टिभ क्लोथ प्लस E2 मेसिनले प्रोड्युस गरेको डिफेक्टिभ क्लोथको सम गर्नु पर्यो हैन। हो यसरी हामीले गर्न सकियो। डिफेक्टिभ क्लोथ्स र मेसिनको ओल्डर मेसिनको हामीले इन्टरसेक्सन गर्नुको मतलब ओल्डर मेसिनले प्रोड्युस गरेको डिफेक्टिभ क्लोथ्स भयो, त्यसरी भेट्न सक्यो। नेक्स्ट क्वेसन के छ भने हाम्रो द conditional probability of selecting defective clothes from new machine, त्यो भेट्नु पर्यो। यसको के हुन्छ त, अब ड्यास लेखेँ मैले है, नयाँ मेसिन छ E2 भयो, यसले गर्ने डिफेक्टिभ क्लोथ्सहरूको यहाँनिर के छ त, कन्डिसनल प्रोभाइडर सिलेक्टिङ डिफेक्टिभ क्लोथ्स फ्रम न्यू मेसिन भनिसकेपछि के भेट्नु पर्यो, हाम्रो यतापट्टि डिफेक्टिभ क्लोथ्सहरू हुनु पर्यो र त्यो चाहिँ नयाँ मेसिनले हामीले डिफेक्टिभ क्लोथ्स आइसकेको छ, किनभने हामीले क्वेसनले के भनिरहेछ, हामीले टेस्ट गऱ्यौँ, टेस्ट गरेपछि के भेट्यौँ, डिफेक्टिभ क्लोथ्सहरू हो भनेर थाहा पायौँ।
अब हामीले के भेट्नु पर्यो, त्यो नयाँ मेसिनबाट आएको हो भनेर थाहा पाउनु पर्यो नि त। हामीले डिफेक्ट हो भन्ने कुरा थाहा भइसक्यो, त्यसको प्रोबेबिलिटी आइसक्यो, तर नयाँ मेसिनले नै प्रड्युस गरेको प्रोबेबिलिटी हो भनेर थाहा छैन। त्यही भएर P(E2)/A गरियो। ए को थाहा भइसक्यो प्रोबेबिलिटी अथवा अकर भइसक्यो, अब E2 को थाहा पाउनु पर्यो। यसको त हामीसँग फर्मुला छ, Pe2 टाइम्स PA/E2 डिभाइडेड बाई यहाँनिर के गर्न सकिन्छ, PA भनेर गर्न सकिन्छ। यो हाम्रो बेस थ्योरमको स्ट्यान्डर्ड फर्मुला जस्तो लिन सक्नुहुन्छ तपाईँले। 0.75 टाइम्स 0.08 डिभाइडेड बाई 0.1175 भनेर गर्न सकियो। यो भ्यालु कति आउँछ, 0.5106 भनेर भन्न सकिन्छ। त्यसैले एउटा ऱ्यान्डमली चुजन क्लोथ भेटियो भने, न्यू मेसिनबाट डिफेक्टिभ छ भन्यो भने कति हुनसक्छ चान्स, थियो 51.06% चान्स हुनसक्छ। यसलाई 100 ले मल्टिप्लाई गर्दा त कुरा थाहा भइहाल्छ नि होइन। ल ठिक छ, यही सँगसँगै हाम्रो प्रोबेबिलिटीको च्याप्टर पनि सकिन्छ है। यहाँनिर हामीले ल टोटलमा के हेऱ्यौँ भन्ने कुराहरू एक्चुअली फेरि रिभ्यू गरौँ। प्रोबेबिलिटीको डिफिनेसन हेऱ्यौँ हामीले, त्यसपछि यसको बेसिक टर्म्सहरू हेऱ्यौँ। ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको के हो, के रहेछ ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको भन्दा, हामीले होमोजेनियस तरिकाले होइन एउटै खालको सेटअप इन्भाइरोमेन्ट गरेर एक्सपेरिमेन्ट गऱ्यौँ भने ऱ्यान्डम एक्सपेरिमेन्ट भयो। ट्रायल भनेको एउटा सिङ्गल ऱ्यान्डम एक्सपेरिमेन्टलाई ट्रायल भन्छ। इभेन्ट भनेको त्यसको आउटकमलाई इभेन्ट भन्छ। एक्जस्टिभ केसेस भनेको टोटालिटीमा कतिवटा एक्सपेरिमेन्ट गरियो, एक्जस्टिभ केसेस भयो। म्युचुअल्ली एक्सक्लुसिभ भनेको कस्तो भयो, एउटा इभेन्ट हुँदा अर्को इभेन्ट हुन नपाउने, हेड हुँदाखेरि टेल हुन नपाउने, म्युचुअल्ली एक्सक्लुसिभ। इक्वल्ली लाइकली भनेको के हो, कुनै एउटा हुनसक्छ, हेड र टेल आउन सक्ने, कोइन टस गर्दाखेरि दुइटै लाइकली हो, इक्वल्ली लाइकली भयो। फेभरेबल नम्बर अफ केसेस भनेको हामीले के खोजिरहेका छौँ त, हामीलाई हेड चाहिएको छ भने त्यो फेभरेबल केस भयो कोइन टस गर्दा। डाइसमा यदि हामीले इभन नम्बर चाहिएको छ भने 2 4 6 भनेको हाम्रो फेभरेबल केस भयो। त्यसपछि सेट्सको अनुसार हामीले डिफाइन गऱ्यौँ प्रोबेबिलिटीलाई। स्याम्पल स्पेस भनेको टोटल सबैको आउटकम, त्यसलाई स्याम्पल स्पेस भनिन्छ। डिसजोइन्ट इभेन्ट भनेको दुईवटा इभेन्टहरू बिच केही पनि इन्टरसेक्सन छैन भने डिसजोइन्ट। इन्डिपेन्डेन्ट भनेको एक अर्कासँग रिलेटेड नभएको, म्युचुअली एक्सक्लुसिभ नै भयो। डिपेन्डेन्ट भनेको एक अर्काको अकरेन्ससँग डिपेन्ड गर्ने कुराहरू भयो। कम्पाउन्ड इभेन्ट भनेको एउटा ठुलो इभेन्ट चाहिँ सानो सानो इभेन्टहरू मिलेर बनेको छ, कम्पाउन्ड इभेन्ट भयो। कम्प्लिमेन्टरी इभेन्ट भनेको के हो त, एउटा इभेन्ट छ, त्यो इभेन्टलाई हामीले टोटल माइनस त्यो इभेन्ट गऱ्यौँ भने जुन इभेन्ट आउँछ नि त्यो हाम्रो कम्प्लिमेन्टरी इभेन्ट भयो है त। त्यसको अपोजिट जस्तो भन्न सकिन्छ। अनि बेसिक प्रिन्सिपल अफ काउन्टिङ हेऱ्यौँ हामीले। त्यसै गरी पर्म्युटेसन कम्बिनेसनको थोरै नियमहरू, क्लासिकल डिफिनेसनको बारेमा डिस्क्राइब गऱ्यौँ, यसको लिमिटेसन्सहरू। त्यसै गरी हामीले एम्पेरिकल डिफिनेसन पनि हेऱ्यौँ, यसको लिमिटेसन्सहरूको बारे हेऱ्यौँ। एक्जियोमेट्रिक एप्रोचको बारे डिस्क्राइब गऱ्यौँ र यहाँदेखिको प्रब्लमहरू सबै एक्जियोमेट्रिक एप्रोच अनुसार हामीले कुरा गऱ्यौँ। त्यसपछि बेसिक लजहरू हेऱ्यौँ, एडिटिभ लजको एउटा म्युचुअल्ली एक्सक्लुसिभ र नन म्युचुअल्ली एक्सक्लुसिभको बारेमा डिस्क्राइब गऱ्यौँ र त्यसको केही प्रब्लम्सहरू सल्भ गऱ्यौँ होइन। त्यसपछि मल्टिप्लिकेटिभ ल अफ प्रोबेबिलिटी र कन्डिसनल प्रोबेबिलिटीको बारेमा हेऱ्यौँ, त्यसको केसेसहरू पनि डिस्क्राइब गऱ्यौँ र फाइनली बेस थ्योरम हेरेर यसको सानो एउटा प्रब्लम चाहिँ हामीले सल्भ गऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। मलाई यो प्रब्लम आएन, यो प्रब्लममा थोरै हेल्प गरिदिएको भए चाहिँ जस अझै बेटर हुन्थ्यो, अथवा यो टपिकलाई अझै राम्रो डिस्क्राइब गरेको राम्रो हुन्थ्यो जस्तो लागेको छ भने त्यो प्रब्लम्सहरू अथवा त्यस्तो केही टपिक्सहरू छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्ने अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर